मान्य सदस्यहरू आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या दुई सय त्रिसठी रहेको छ मान्य सदस्यहरू सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा छत्तरको उपधारा चार बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा एक मत प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा चौहत्तर मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा एक मत परेको छ माननीय सदस्यहरू सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा छयत्तरको उपधारा चार बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा एक सय अठासी मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु <laughs> माननीय सदस्यहरू अब अर्क बैठक दुई हज़ार साल साउन सात गते सोमवार दिन को एक बजे बस्ने करी यो बैठक स्थगित हो